नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। कोरोना नियन्त्रणका लागि सबै सामर्थ्य लगाउने प्रधानमन्त्री ओलीको प्रतिबद्धता, सबै अक्सिजन उद्योग पूर्ण क्षमतामा चलाउन निर्देशन। वैकल्पिक सरकार निर्माणमा भएको असफलताबारे तीन दलभित्र समीक्षा, माधव नेपाल र महन्त ठाकुरका कारण सरकार बनाउन नसकिएको निष्कर्ष। नेपालमा कोरोना संक्रमणको दर अझै घटेन, एकै दिन 8,500 भन्दा बढी संक्रमित, 6,135 जिते कोरोना। भारतमा कोविड 19 संक्रमण दर र मृत्यु दरमा केही कमी, बिहिबारको तुलनामा 20,000 कमी आएको भारतीय स्वास्थ्य मन्त्रालयको भनाई। र नेपाल सुपर लिगको ट्रफी सार्वजनिकको उपाधि आफ्नो पक्षमा पार्ने काठमाडौँ रेजर्स र धनगढी एफसीको दावी। अब पूरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको राजनीतिमा जन्डिसको बिरामीले जस्तो जता पनि पहेँलो देख्ने प्रवृत्तिहरू देखा परेको बताउनु भएको छ। आफूले सरकार बनाउन नसकेपछि देशमा प्रतिगमन भएको देख्ने गरेको उहाँले टिप्पणी गर्नुभयो। शुक्रबार सिंहदरबारमा प्रधानमन्त्रीको पदभार ग्रहणपछि बसेको मन्त्री परिषदको बैठकलाई सम्बोधन गर्दै उहाँले विरोधीहरूले सरकारका उचित प्रयासहरूलाई भ्रमपूर्ण ढंगले प्रचार गरी जनतामा अन्योल सृजना गर्ने काम भएको बताउनु भएको हो। उहाँले कोविड 19 संक्रमणको भयावह अवस्थामा त्यस विरूद्धको लडाईमा एकजुट हुनुपर्नेमा सरकारका प्रयासहरूलाई ओझेल पार्ने र जनतामा निराशा पैदा गर्ने काम भएको दावी गर्नुभयो। उहाँले जन्डिसको बिरामीले जता पनि पहेँलो देखे जस्तै सबैतिर भ्रष्टाचार देख्ने र काम गर्ने संस्था र व्यक्तिलाई हतोत्साही गर्ने काम भएको बताउनुभयो। जन्डिसको बिरामीले जस्तो जता पनि पहेँलो देख्ने, जता पनि भ्रष्टाचार देख्ने र काम गर्ने संस्थाहरू व्यक्तिहरूलाई पनि काम गर्न हतोत्साहित गर्ने। नेपाली कंग्रेस, नेकपा, माओवादी केन्द्र र जसपाका अध्यक्ष उपेन्द्र यादवप्रति कटाक्ष गर्दै प्रधानमन्त्री ओलीले आफूले सरकार बनाउन नसकेपछि देशमा प्रतिगमन भएको देख्ने गरेको टिप्पणी गर्नुभयो। त्यस किसिमका आलोचनाहरूलाई उहाँले मुलुकमा अस्थिरता चाहनेहरूको कुतर्कको संज्ञा दिनुभयो। यस्तो त्यो तथाकथित नकली क्रान्तिकारी जसमा त्यसबाट सधैँ हेर्छन् र कहिले पनि जनतालाई भ्रममा पार्न खोजिरहेका छन्। मुलुकमा प्रतिगमन भएको छ, प्रतिगमनका विरुद्ध लड्न सबै एकजुट भएर लान भनेर शान्ति स्थापना हुन नदिने, शान्ति कायम हुन नदिने, स्थिरता हुन नदिने, अस्थिरता र अशान्तिको एउटा भवेण्डर खडा गर्न खोज्ने प्रयास। उहाँले कोविड 19 संक्रमितको उपचारमा सरकारले कुनै कमी हुन नदिने प्रतिबद्धता समेत जनाउनुभयो। कोविड 19 नियन्त्रण, रोकथाम तथा उपचारमा सरकारले प्रभावकारी कदम चाल्ने र आवश्यक पर्ने स्वास्थ्य सामग्रीका साथै अग्रपंक्तिमा रहेर उपचार सेवा गर्नेहरूलाई प्रभावकारी ढंगले प्रोत्साहन सुविधा उपलब्ध गराउने आश्वासन दिनुभयो। साथै सबै नागरिकलाई यथाशीघ्र कोविड 19 विरुद्धको खोप लगाउने व्यवस्था सरकारले मिलाउने पनि उहाँले उल्लेख गर्नुभयो। कोविड 19 विरुद्धको खोप लगाइनेछ, त्यसको व्यवस्था गरिनेछ र त्यसै गरेर कोविड 19बाट उद्योग, व्यवसाय, उत्पादन र रोजगारीमा परेको प्रभावलाई सम्बोधन गर्नका लागि, त्यस प्रभावलाई न्यूनीकरण गर्नका लागि र त्यसको प्रतिकूल असर पर्न नपाओस् भन्नका निम्ति सरकार सजग र विशेष रूपमा
प्रधानमन्त्री ओलीले अक्सिजन उत्पादन पूर्ण क्षमतामा गर्न र ढुवानी तथा वितरणलाई व्यवस्थित बनाउन सम्बन्धित मन्त्रालयहरूलाई निर्देशन दिनुभयो। वहाँले जनस्वास्थ्यका मापदण्ड कडाईका साथ पालना गर्न सबैलाई आग्रह गर्नुभयो। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी 30 दिनभित्र प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्नुपर्ने संवैधानिक व्यवस्था छ। नेपालको संविधानको धारा 76 उपधारा 3 अनुसार प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्य भएको दल नेकपा एमाले संसदीय दलको नेताका रूपमा शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीसँग पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले संविधानको धारा 76 उपधारा 4 बमोजिम 30 दिनभित्र विश्वासको मत प्राप्त गर्नुपर्ने हुन्छ। गत वैशाख 27 गते प्रतिनिधि सभामा संविधानको धारा 100 उपधारा 2 बमोजिम प्रधानमन्त्री ओलीले संसदमा विश्वासको मत प्राप्त नगरेपछि राष्ट्रपति भण्डारीले पुनः संविधानको धारा 76 3 अनुसार प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्य रहेको संसदीय दलको नेताको हैसियतमा ओलीलाई तेस्रो कार्यकालका लागि प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको थियो। प्रधानमन्त्री ओली पहिलो कार्यकालका लागि 2072 असोज 25 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो। नवनियुक्त अर्थमन्त्री विष्णु पौडेलले वैकल्पिक सरकार निर्माणको प्रयासलाई वर्तमान सरकारले निष्फल पारेको बताउनु भएको छ। संविधानको धारा 76 उपधारा 3 बमोजिम सरकार गठनपछि प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार विस्थापित गर्न कम्युनिस्ट पार्टीमा विग्रह सृजना गर्ने र त्यसकै जगमा वैकल्पिक सरकार निर्माण गर्ने प्रयास विफल भएको बताउनु भएको हो। शुक्रबार अर्थ मन्त्रालयको पदभार ग्रहण गरे लगत्तै संचारकर्मीलाई प्रतिक्रिया दिँदै वहाँले अब पूर्ववत ढंगले जिम्मेवारी पूरा गर्ने काममा लाग्ने बताउनुभयो। कोविड महामारी जसले सिङ्गो विश्व समाजलाई अत्यन्तै प्रताडित गरिरहेको छ, यसका विरुद्धको हाम्रा प्रयासहरूलाई हामीले सघन बनाउनु पर्ने, प्रभावकारी बनाउनु पर्ने त्यो जिम्मेवारी हाम्रो काममा छ। हामीले हाम्रो सम्पूर्ण शक्ति, स्रोत, साधन र सामर्थ्यलाई परिचालित गरेर कोविड विरुद्धको हाम्रो लडाइँलाई प्रभावकारी बनाउँछौँ। हामी त्यसमा केन्द्रित हुन्छौँ। त्यस हामीले अहिले खास गरिकन यो सङ्क्रमणको रोकथाम नियन्त्रणका लागि गर्नुपर्ने प्रयासहरू र सङ्क्रमितहरूको परीक्षण र उपचारका निम्ति गर्नुपर्ने प्रयासहरूलाई हामी प्रभावकारी रूपमा अगाडि बढाउँछौँ। वहाँले कोविड 19 सामना गर्ने गरी आगामी वर्षको बजेट ल्याउने बताउनुभयो। बजेट तयारीको अन्तिम चरणमा रहेको र कोविड 19 महामारीले प्रभावित अर्थतन्त्रलाई पुनरुत्थान र गतिशील बनाउने संकल्पका साथ बजेट आउने वहाँले जानकारी दिनुभयो। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी एकताका लागि आफूहरू पुरानै अडानमा यथावत रहेको बताउनु भएको छ। पछिल्लो समय पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीसँग सघन छलफलमा रहनुभएका नेता नेपालले आफ्ना अडानमा ओली सहमत भए पनि पार्टीको मोडालिटीबारे भने टुङ्गो लागि नसकेको बताउनुभयो। उहाँले 2075 जेठ 2 गतेकै अवस्थामा पार्टीलाई पुर्याउने र गत फागुन 28 निर्णय फिर्ता गर्नुपर्ने आफूहरूको मागमा अध्यक्ष ओली सहमत भएको पनि जानकारी दिनुभयो। होइन, फागुन 28 गतेको निर्णय फिर्ता लिने र जेठ 2 गतेको अवस्थामा पुग्ने हाम्रो यो बटम लाइन थियो। त्यसमा हाम्रो पार्टी अध्यक्ष र प्रधानमन्त्री केपी ओलीले त्यसमा चाहिँ सहमति हुनुभएको छ। पार्टी मोडालिटीको बारेमा छलफल गर्नुभयो र कार्यक्रम बनाउनु भएको छ। त्यसमा पनि केही स्पष्टताहरूको अझै आवश्यकता पर्ला र त्यसको निम्ति हामी छलफल गर्न चाहन्छौँ। अध्यक्ष ओलीले मनमानी ढङ्गले पार्टी चलाएको, संविधान विपरीत प्रतिनिधि सभा विघटन गरेर प्रतिगामी कदम चालेको भन्दै खरो विरोधमा उत्रिएका नेता नेपाल समूहले ओली सरकारको विरुद्ध बन्न लागेको संयुक्त सरकार गठन प्रक्रियालाई सघाइरहेको थियो।
नेता नेपाल खनाल समूहका सांसदहरू प्रधानमन्त्रीले विश्वासको मत लिने वैशाख 27 गतेको दिन प्रतिनिधि सभाको बैठकमा पनि अनुपस्थित भएको थियो। सोही सहमति अनुसार नेपाल खनाल पक्षले प्रधानमन्त्री ओलीलाई नै समर्थन गर्ने भएपछि संसदमा ठूलो दलको हैसियतले शुक्रबार प्रधानमन्त्रीमा पुनः ओली नै नियुक्त हुनुभएको हो। तीन दलीय सरकार निर्माणमा एमालेको माधव पक्ष र जसपाको महन्त ठाकुर पक्षका कारण सरकार बनाउन असफल भएको निष्कर्ष निकालेका छन्। शुक्रबार कंग्रेस सभापति देउवा निवास बुढा नीलकण्ठमा प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाका उपेन्द्र यादव समूहले वैकल्पिक सरकार निर्माणमा भएको असफलताबारे समीक्षा गर्दै यस्तो निर्णय निकालेका हुन्। बैठकमा कंग्रेस सभापति शेरबहादुर देउवा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल र जसपा अध्यक्ष उपेन्द्र यादव सहितले राजनीतिक समीक्षा गर्नुभएको हो। जसपाको महन्त ठाकुर पक्ष र एमालेको माधव नेपाल समूह प्रधानमन्त्री केपी शर्मा ओलीको निरन्तरताको कारक रहेको निष्कर्ष बैठकले निकालेको हो। छलफलमा कंग्रेसका तर्फबाट सभापति देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री पूर्णबहादुर खड्का, पूर्व महामन्त्री कृष्ण सिटौला, प्रमुख सचेतक बालकृष्ण खाँड लगायत सहभागी हुनुहुन्थ्यो। माओवादी केन्द्रबाट अध्यक्ष दाहाल, पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठ, कृष्णबहादुर महरा, पम्फा भूषाल र पूर्व सभामुख ओनसरी घर्तीको सहभागिता रहेको थियो। नेकपा एमालेका नेता भीम रावलले मुलुकको राजनीतिले दिशा परिवर्तन गरि नसकेको बताउनु भएको छ। शुक्रबार संघीय संसद नयाँ बानेश्वरमा COVID-19 विरुद्धको खोप लगाएर बाहिरिँदै गर्दा सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले आन्तरिक व्यवस्थापनका दृष्टिले स्थिति केही फेरबदल भए पनि मूलभूत फेरबदलको अनुभूति हुनका लागि अझै मेहनत गर्नुपर्ने अवस्थामा नै राजनीति रहेको बताउनु भएको हो। आफ्नै पार्टीका अध्यक्षलाई असहयोग गर्न प्रधानमन्त्रीले विश्वासको मत लिने दिन प्रतिनिधि सभामा अनुपस्थित भएका नेपाल खनाल पक्षले फेरि प्रधानमन्त्रीसँग सहमति गरी संयुक्त सरकार गठनमा असहयोग गरेपछि एमालेभित्रको सङ्कट निवारण भएको हो भन्ने सञ्चारकर्मीको प्रश्नमा उहाँले आफूहरूको अडान यथावत रहेको प्रतिक्रिया दिनुभयो। एउटा पद्धति अनुरूप देश र विभिन्न सङ्गठनहरू विशेष गरी राजनीतिक दलहरू चल्नुपर्छ भन्ने मान्यता राख्ने भएको हुनाले हाम्रो नौ राष्ट्रिय महाधिवेशनको निर्णय बमोजिम, त्यसको मार्ग निर्देशन बमोजिम, त्यो केन्द्रीय कमिटी यथावत रहनुपर्दछ र त्यसपछि त्योसँग अमिल्दा कुराहरू जति पनि छन् ती रद्द भएर फेरि पार्टी स्वाभाविक रूपमा अगाडि जानुपर्छ भन्ने मान्यतामा हामी कायमै छौँ। अब यस सन्दर्भमा हिजो जे जति कुराहरू भए ती कुराहरूमा केही सकारात्मक कुराहरू अवश्य भएका छन् र त्यसले ठोस आकार ग्रहण गर्न अझै बाँकी छ। बिहिबार अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीसँग भएको वार्तामा केही सकारात्मक कुरा भए पनि त्यसले आकार नलिसकेको प्रतिक्रिया उहाँले दिनुभयो। जनता समाचारमा अब छोटो विश्राम। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संविधान र लोकतन्त्र कमजोर पार्ने प्रवृत्तिसँगको सङ्घर्ष जारी रहने बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार विरुद्ध वैकल्पिक सरकार गठनको प्रयासमा लाग्नुभएका माओवादी केन्द्रका अध्यक्ष दाहालले ओली पुनः प्रधानमन्त्री बनेपछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै संविधान र लोकतन्त्रको पक्षमा निरन्तर खबरदारी गर्ने बताउनुभयो। उहाँले प्रतिपक्षीको हैसियतले सरकारबाट भएका गलत कामको आलोचना गर्दै जनतालाई राहत दिने र संविधान र राष्ट्रको बचाउको पक्षमा निरन्तर सङ्घर्ष गर्ने उल्लेख गर्नुभयो। सरकार गठनमा नेकपा एमालेको नेपाल खनाल समूहबाट धोका भएको हो भन्ने जिज्ञासामा उहाँले अहिले नै धोका भयो भनेर टिप्पणी गर्न नचाहेको प्रतिक्रिया दिनुभयो। अहिले नै धोका दिनुभयो भन्ने शब्द बढी हुन्छ भन्ने लागेको छ। म आशा गर्छु कि उहाँहरू सत्यको पक्षमा, लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा उहाँहरू सङ्घर्ष अगाडि बढाउनुहुन्छ र हाम्रो एक ठाउँमा फेरि पनि भेट हुन्छ भन्ने म ठान्छु। उहाँले असंवैधानिक ढङ्गले हुने निर्वाचनको विरोध गर्ने बताउनुभयो। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले मुलुकको राजनीति रहस्यमय बाटोमा धकेलिएको
टिप्पणी गर्नु भएको छ। प्रतिनिधि सभामा विश्वासको मत लिन नसकेका प्रधानमन्त्री केपी शर्मा ओली नै पुनः प्रधानमन्त्री बन्ने अवस्था सृजना हुनुले कैयौं संशय उब्जाएको उहाँको भनाई छ। उहाँले मुलुकको राजनीति रहस्यमय बाटोमा अघि बढेको र सयौं संशयहरू उब्जाएको बताउनुभयो। उहाँले अझै पनि संसद विघटन गर्ने प्रयत्न अझै पनि जारी नै रहेको दावी गर्नुभयो। पहिलो कुरा त यो संसदलाई फाल्ने प्रयत्न चाहिँ अझै पनि जारी छ। अब त्यो चाहिँ कसरी चाहिँ समाधान हुन्छ, संसदले पुरा आयु बाँच्न पाउँछ कि पाउँदैन, संविधानले बाँच्न पाउँछ कि पाउँदैन, होइन जनताले बाँच्न पाउँछ कि पाउँदैन, यत्रो कोरोना छ होइन, यो कोरोनाको बिचमा लगेर फेरि यहाँ यो तमासाहरू हुन थाल्यो भने होइन फेरि जनता नै बाँच्ने कुरा आउँछ, त्यस कारण जनता बाँच्ने कुराको पनि चिन्ता छ। नेता पौडेलले कोरोनाको बिचमा लगेर फेरि तमासाहरू गर्नुभन्दा जनताको बाँच्ने आधार तय गर्न आग्रह समेत गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले ललितपुरको गोदावरीमा निर्माण भएको नेपालकै सबैभन्दा ठूलो सम्मेलन हल गोदावरी सिटी हलको उद्घाटन गर्नुभएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारबाटै प्रधानमन्त्री ओलीले शुक्रबार गोदावरी सिटी हलको भर्चुअल उद्घाटन गर्नुभएको हो। उहाँले सरकारले केही गरेन भनेर विपक्षीले आरोप लगाइरहे पनि सरकारले विकास निर्माणका कामहरूलाई निरन्तर अघि बढाइरहेको बताउनुभयो। उहाँले कोभिड-19 को संक्रमणको रोकथाम नियन्त्रण तथा उपचारका लागि काम गरिरहे पनि राष्ट्रिय महत्वका आयोजना र अन्य विकास निर्माणका कामहरू पनि जारी नै राखेको र सिटी हलको उद्घाटनले त्यसलाई पुष्टि गरेको बताउनुभयो। गोदावरी नगरपालिका वडा नम्बर 3 स्थित 43 रोपनी 15 आना क्षेत्रफल जग्गामा बनाइएको सिटी भवनको भौतिक संरचनाले मात्रै 11 रोपनी 13 आना चर्चेको छ। 3 रोपनी क्षेत्रफलमा आन्तरिक सडक, 16 रोपनी 2 आनामा बगैँचा तथा हरियाली र 13 रोपनीमा पार्किङ र अन्य कार्यका लागि छुट्याइएको छ। ध्वनि अवशोषित भूकम्प प्रतिरोधी सो सिटी हलमा कम्तीमा पनि 3,000 जना सहभागी भएर बैठक गर्न सक्नेछन्। भवनभित्र 2 VVIP कक्ष बनाइएको छ। उदाउँदो सूर्यको आकृतिमा बनाइएकाले यसलाई गोदावरी सनराइज नाम दिइएको छ। कोरोना भाइरस संक्रमणबाट पछिल्लो 24 घण्टामा नेपालमा 203 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा नेपालमा 8,520 कोरोना भाइरस संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा नेपालभर 203 जनाको कोभिड संक्रमणका कारण मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो। पछिल्लो 24 घण्टामा 6,135 जना संक्रमितहरू कोरोना मुक्त भएका छन्। यस अवधिमा 20,948 जनाको PCR परीक्षण गरिएको पनि स्वास्थ्य मन्त्रालयले जनाएको छ। राष्ट्रिय मानवाधिकार आयोगले अस्पतालहरूमा शैया र अक्सिजन अभावमा नागरिकले मृत्यु वरण गर्नु परेको प्रति ध्यानाकर्षण भएको जनाएको छ। आयोगले शुक्रबार एक विज्ञप्ति जारी गर्दै आम नागरिकको स्वास्थ्य सम्बन्धी र बाँच्न पाउने हक सुनिश्चित गर्न सरकारसँग आग्रह गरेको हो। महामारी सुरु भएको 1 वर्ष बितिसक्दा पनि सरकारले अक्सिजन आपूर्ति बढाउन पहल नगर्दा आम नागरिक जीवन गुमाउन बाध्य भएको आयोगको ठहर छ। कोभिड-19 लगायत सबै गम्भीर प्रकारका बिरामीहरूको स्वास्थ्य उपचारको व्यवस्था मिलाउन, अक्सिजन उत्पादन तथा आपूर्ति बढाउन प्रभावकारी कदम चाल्न, खाद्यान्न तथा अत्यावश्यक सेवा र वस्तुको सहज आपूर्तिको व्यवस्था मिलाउन आयोगले सरकारको ध्यानाकर्षण गराएको हो। सर्वोच्च अदालतले अबदेखि संवैधानिक व्याख्या, मौलिक हकको उपचार र सार्वजनिक सरोकारका मुद्दा पनि हेर्ने भएको छ। कोरोना महामारी नियन्त्रणका लागि लगाइएको निषेधाज्ञा लम्बिन सक्ने भन्दै यो अवधिमा बन्दी प्रत्यक्षीकरण र कोरोना सम्बन्धी निवेदन मात्र हेर्ने गरेको सर्वोच्च अदालतले अब दिइने सेवा थपेको हो। शुक्रबार बसेको सर्वोच्च अदालतको पूर्ण बैठकले यसअघि प्रदान गर्ने भनिएका कोरोना सम्बन्धी जरुरी सेवालाई निरन्तरता दिँदै थप विस्तार गर्ने निर्णय गरेको हो। जेठ 2 गतेसम्म संवैधानिक व्याख्या र मौलिक हकसँग सम्बन्धित संवेदनशील विषय एवं सार्वजनिक सरोकारका विषयसँग सम्बन्धित रिट पनि लिने भएको छ। सर्वोच्च अदालत
अदालतमा सुनवाई गरिने मुद्दाको बहस पैरवी सूचना प्रविधिको प्रयोग गरी भर्चुअल विधिबाट सञ्चालन गर्ने व्यवस्था मिलाउने निर्णय समेत बैठकले गरेको छ। गत वैशाख 14 गते निर्णय गरी सर्वोच्चले आफ्नो सेवा प्रवाह संकुचन गरेको थियो। चन्द्रागिरी नगरपालिकामा नगर स्तरीय आइसोलेसन सेन्टर सञ्चालनको तयारी पूरा भएको छ। जेठ 1 गतेबाट आइसोलेसन सञ्चालन गर्ने नगरपालिकाको तयारी छ। चन्द्रगिरी नगरपालिकामा कोरोना संक्रमितको संख्या बढेसँगै आइसोलेसन सेन्टर सञ्चालन गर्न लागिएको छ। चन्द्रगिरी नगरपालिका वडा नम्बर 8 माता तीर्थ स्थित सामुदायिक अस्पतालको निर्माणाधीन भवनलाई आइसोलेसन सेन्टर बनाइएको छ। सुरुमा अक्सिजन सहितको 30 सयबाट सुरु हुन लागेको सेन्टरलाई 100 सयको बनाउने नगरपालिकाका सामाजिक विकास समिति तथा क्वारेन्टाइन आइसोलेसन व्यवस्थापन समितिका संयोजक एवं वडा नम्बर 8 का अध्यक्ष सन्तोष खड्काले जानकारी दिनुभयो। चन्द्रगिरी नगरपालिकाले COVID-19 चलाउनको लागि आइसोलेसन तयार गरिसकेको छ। प्राथमिक अस्पताल थामकुरमा सुचारू भइसकेको छ भने मातृत्व सामुदायिक अस्पताल मातृत्वमा हामीले 30 सयको आइसोलेसन बेड अक्सिजन सहितको जेट 1 गतिबाट सुरु गर्दैछौँ। यसले हामी चन्द्रगिरी नगरवासीहरूलाई आवश्यक जतिखेर आवश्यक परे पनि हामीले चाहिँ यसलाई उहाँ नगरवासीलाई चाहिँ सहयोग गर्नको लागि यो आइसोलेसन चाहिँ तत्पर हुन्छ। अध्यक्ष खड्काले नगरपालिकाको समन्वयमा स्थानीय बासिन्दालाई आवश्यक परेको समयमा तत्काल सेवा दिने उद्देश्यले सेन्टर सञ्चालन गरेको पनि बताउनुभयो। उहाँले नगरवासीलाई अक्सिजन र उपचारको कमीले ज्यान जाने अवस्था आउन नदिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। हामीले हाम्रो नगरवासीलाई हाम्रो तर्फबाट सकेसम्म हामीले अक्सिजनको कमीले उपचारको कमीले चाहिँ ज्यान गुमाउन दिने छैनौँ। यसलाई हामीले हाम्रो नगरवासीलाई पक्कै सुनिश्चित गर्छौँ, सुरक्षा गर्नुपर्छ। यो नगरपालिकाको दायित्व पनि हो र यसलाई हामीले हाम्रो तर्फबाट पुरै आफ्नो आत्मसर गरेर अगाडि बढ्छौँ। वडा नम्बर 8 वडा कार्यालयले प्रयोग गर्दै आएको सरकारी गाडीलाई एम्बुलेन्सका रूपमा प्रयोग गरिने भएको छ। यस्तै आइसोलेसनका लागि थप पूर्वाधार बनाउँदै जाने नगरपालिकाको योजना छ। चन्द्रगिरी नगरपालिकामा हालसम्म 2896 संक्रमित भइसकेको र जसमध्ये 31 जनाको मृत्यु भइसकेको छ। संक्रमित संख्या बढ्दै गएपछि नगरपालिकाले जेठ 1 गते बिहान 6 बजेदेखि 7 गते बिहान 5 बजेसम्म नगरपालिका सिल गर्ने निर्णय पनि गरेको छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले राजनीतिको कोर्स करेक्सन हुनुभन्दा थप जोगिएकाले प्रतिक्रिया दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध वैकल्पिक सरकार गठनको दिशामा अघि बढेका नेता यादवले पुनः ओली नै प्रधानमन्त्री बन्ने अवस्था आउँदा मुलुकको राजनीति थप अनिश्चिततातर्फ धकेलिएको प्रतिक्रिया दिनुभएको हो। आफूहरू मुलुकलाई सही बाटोमा हिँडाउन र मुलुकको राजनीति मुलुकका पार्टीहरूको हातभन्दा बाहिर नजाओस् भन्ने प्रयासमा रहेको बताउनुभयो। र धरापमा पर्ने कार्यहरू चाहिँ के छन् हुँदै गएको छ। त्यस कारणले आउने दिनहरूमा फेरि आउने पुस्ताले भनौँ या भविष्यमा फेरि पनि चाहिँ के छ भने लोकतन्त्र धरापमा पर्ने र आउने पुस्ताले फेरि सङ्घर्ष गर्नुपर्ने हो कि भन्ने चाहिँ के छ भन्दाखेरि आशंकाहरू उत्पन्न भएका छन्। प्रधानमन्त्रीका अभिव्यक्ति संसदलाई भङ्ग गरेर मुलुकलाई अनिश्चितता र अन्यलतातर्फ लैजाने खालको भएको दावी उहाँले गर्नुभयो। अब आर्थिक समाचार। नेपाल टेलिकमको सेवा बिक्री बापतको आमदानीमा सुधार आएको छ। कम्पनीले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2077-78 तेस्रो त्रैमासिकको वित्तीय विवरण अनुसार आमदानी करिब 1 अर्ब रुपियाँले बढेको छ। कम्पनीले तेस्रो त्रैमासिकमा मात्रै 9.72 करोड रुपियाँ आमदानी गरेको छ। अहिले टेलिकमका सक्रिय प्रयोगकर्ताको संख्या अघिल्लो वर्षको तुलनामा 10 लाखभन्दा बढीले बढेको छ। टेलिकमले चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा 8.63 करोड र दोस्रो त्रैमासिकमा 9.08 करोड रुपियाँ आमदानी गरेको थियो।
दोस्रो त्रैमासिकको तुलनामा तेस्रो त्रैमासिकको आमदानी 7% अर्थात् 63,68,00,000 रुपैयाँले बढी हो। चालु आर्थिक वर्षको सुरुवातदेखि तेस्रो त्रैमासिकसम्म टेलिकमको सेवा बिक्री बापतको आमदानी अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 2.29%ले बढेर 27,45,00,000 रुपैयाँ पुगेको कम्पनीले जनाएको छ। जनता समाचारमा अब छोटो विश्राम। अब खेलकुद समाचार। नेपाल सुपर लिगको ट्रफी सार्वजनिक गरिएको छ। फाइनल खेलको पूर्व सन्ध्यामा शुक्रबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा ट्रफी सार्वजनिक गरिएको हो। एनएसएलएको फाइनलिस्ट काठमाडौँ रेजर्स र धनगढी एफसीका कप्तान द्वे बिके स्कुथु र किरण चेम्चोङले ट्रफी सार्वजनिक गरेका हुन्। प्रतियोगिताको लिग चरणमा काठमाडौँ शीर्ष स्थानमा र धनगढी दोस्रो स्थानमा रहँदै प्लेअफमा स्थान बनाएका थिए। धनगढीका कप्तान किरण चेम्चोङले यसअघि पनि काठमाडौँसँग खेलेर जितिसकेको भए पनि प्रतिस्पर्धीलाई कमजोर नठान्ने बताउँदै फाइनलमा आफ्नो तर्फबाट 100% दिने बताएका छन्। यो लिगको कुरा गर्नुपर्दा चाहिँ हाम्रो धेरै उताव चढाव भयो होइन, गेममा कहिले हार कहिले जित कहिले ड्र, अब यस्तैबाट हामीले लेसन पार्ट सिकेर चाहिँ हामी यो फाइनलसम्म आइपुग्यौँ होइन। र फाइनलमा चाहिँ अब हामी त्यो जित्ने हिसाबले नै खेल्नुछ होइन, र प्लस अब हामी दुईवटा म्याच प्लस भएर भन्नुहोस् होइन, त्यो त्यो दुईवटा म्याचबाट हामीले धेरै लेसन पार्ट पनि सिक्यौँ होइन, त्यसलाई नै कभर गरेर हामी फाइनलमा खेल्छौँ। त्यस्तै काठमाडौँका कप्तान विकेश कुथुले यस अघिका हारबाट पाठ सिक्दै फाइनलमा राम्रो गर्ने बताएका छन्। उनले सबै खेलाडीहरू उत्साहित रहेको भन्दै आफूहरू फाइनलका लागि तयार रहेको बताएका छन्। काठमाडौँका प्रशिक्षक बाल गोपाल महर्जनले ट्रफी आफ्नो टिमले जित्ने दावी गरेका छन्। पर्छ भन्ने कुरा यो सिचुएसनले गरेको छ, तर हामीलाई यो त अब यो सुनौलो अवसर हो, त्यसले एकदम टुर गर्ने बाटो पनि छ भोलि गुवाई गर्ने कसर्थ खेलाडीको मनोरञ्जन भएको छ, मलाई आशा छ यो ट्रफी चाहिँ हामी सुरक्षित इन्डियाले राम्रो गरेर प्रयास गर्छौँ। फाइनल खेल शनिबार साँझ 5:30 बजेबाट त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सुरु हुनेछ। आगामी मे 29 इराकसँग तय भएको मैत्रीपूर्ण खेलका लागि नेपाली फुटबल टोलीले तयारी सुरु गरेको छ। नेपाल सुपर लिगको फाइनल खेल बाँकी रहेको अवस्थामा मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले यसअघि सार्वजनिक गरेका खेलाडीलाई समावेश गर्दै प्रशिक्षण थालेका हुन्। नेपाल सुपर लिगका फाइनलिस्ट टोली धनगढी र काठमाडौँ रेजर्सका खेलाडी बाहेकका खेलाडीलाई समावेश गर्दै मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले नेपाली टोलीको प्रशिक्षण थालेका छन्। उनले सुरुवाती चरणमा नेपालले कसरी रक्षात्मक बन्ने र कसरी काउन्टर गर्ने भन्ने विषयलाई विशेष जोड दिएर अभ्यास थालेको बताएका छन्। So we work on recovery. We have now 2 sessions every day. In morning we focus on physical and technical and rondo exercise. In evening just light training about tactics, how we move as a team in defense, in defending and in attacking situation. We have long-term mission. We want SAF Cup, we want Asian Cup qualifiers. This June it will be as training for us, how we will play in the future.
15 दिनको समय सीमा बाँकी रहेको अवस्थामा टोलीलाई अल्मुताइरीले बिहान र बेलुका दुई चरणमा अभ्यास गराइरहेका छन्। मैत्रीपूर्ण खेललाई मुख्य प्रशिक्षक अल्मुताइरीले विश्वकप र एसियन कप छनौटको तयारीको रूपमा लिएका छन्। नेपालले अस्ट्रेलिया, जोर्डान र चाइनिज ताइपेसँग प्रतिस्पर्धा गर्न बाँकी रहेको छ। अब मौसम समाचार। आज राति देशका पहाडी भूभागका धेरै स्थानहरूमा मौसम सामान्यदेखि पूर्णतया बदली भई बाँकी भूभागहरूमा मौसम आंशिकदेखि सामान्यतया बदली रहनेछ भने देशका केही स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरीसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरसको महामारी नियन्त्रणका लागि राज्यको सबै सामर्थ्य लगाइने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री पदको शपथ लिएपछि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पदभार ग्रहण गर्दै प्रधानमन्त्री ओलीले कोभिड-19 महामारी नियन्त्रणमा सरकारका सबै सामर्थ्य केन्द्रित गरी राज्यका सबै अङ्ग परिचालित हुन आग्रह समेत गर्नुभयो। तीन दलीय सरकार निर्माणमा एमालेको माधव पक्ष र जसपाको महन्त ठाकुर पक्षका कारण सरकार बनाउन असफल भएको निष्कर्ष निकालेका छन्। बैठकमा कंग्रेस सभापति शेरबहादुर देउवा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल र जसपा अध्यक्ष उपेन्द्र यादव सहितले राजनैतिक समीक्षा गर्नुभएको हो। सो क्रममा वैकल्पिक सरकार निर्माणमा भएका प्रयत्न र कमजोरीबारे चर्चा भएको थियो। कोरोना भाइरस संक्रमणबाट पछिल्लो 24 घण्टामा नेपालमा 203 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा नेपालमा 8,520 जना कोरोना संक्रमित थपिएका छन् भने नेपालभर 203 जनाको कोविड संक्रमणका कारण मृत्यु भएको मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 6,135 जना संक्रमितहरू कोरोना मुक्त भएका छन्। भारतमा कोभिड-19 को संक्रमण दर र मृत्यु दरमा केही कमी आएको छ। भारतमा कोरोना भाइरसका संक्रमित घट्दै गएका छन्। पछिल्लो 24 घण्टामा 3,42,896 जना संक्रमितहरू थपिएका छन्। यो गत बुधबारको तुलनामा 20,000ले कम हो। बिहिबार 3,44,570 जनालाई निको भएको छ। दोस्रो लहर आएपछि यो साता मात्रै तेस्रो पटक संक्रमित थपिने भन्दा निको हुने बढी भएका छन्। नेपाल सुपर लिग एनएसएलको ट्रफी सार्वजनिक गरिएको छ। एनएसएलको फाइनलिस्ट काठमाडौँ रेन्जर्स र धनगढी एफसीका कप्तानद्वय विकेश कुथु र किरण चेम्जोङले ट्रफी सार्वजनिक गरेका हुन्। प्रतियोगिताको लिग चरणमा काठमाडौँ शीर्ष स्थानमा र धनगढी दोस्रो स्थानमा रहँदै प्लेअफमा स्थान बनाएका थिए। जारी प्रतियोगितामा काठमाडौँ र धनगढी तेस्रो पटक आमने सामने हुनेछन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनता समाचार .com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हातौँ, अनिवार्य मास्क प्रयोग गरौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।